हामी यति बेला अवस्था कोरोनाकै छ, कोभिड-19 के विषय छ, हामी यसै विषयलाई पनि लिएर जुन अहिले देख्दो वडा नम्बर 12 भनेको यो ठाउँमा अहिले यो कोरोनाले पारेको असर, जुन यो कोरोनाले अहिले कस्तो किसिमको असर पारिरहेको छ त यहाँका सर्वसाधारणलाई थोरै बताउनु। यसको सम्बन्धमा कोरोना भाइरसले धेरै यहाँका जनतालाई त्यो प्रभावित पारेको छ। धेरै यहाँ हाम्रा 11-12 का जनता चाहिँ डेराउने गरेका छन्। अब जौत नगर्ने, भिडभाडमा जाने, कुनै चोकमा त्यो जम्मा नहुने 10-20 जना मान्छे मास्कको प्रयोग गर्ने, अनि चाहिँ त्यो मास्क प्रयोग गर्ने, साबुन प्रयोग गर्ने भनेपछि सबै विकल्पहरू चाहिँ गरिएको छ, राम्रै तरिकाले भइरहेको छ। राहत वितरणको कार्यक्रम जाउँ होइन, राहत वितरण यो 12 भित्र कसरी गरिएको छ? अब नगरपालिकाले राहत वितरण गर्न छ भने यो ज्यालादारी गर्दै आएको डेली दैनिक रूपमा ज्यालादारी गर्ने, किनेर खाने त्यस्तालाई चाहिँ कतिजना छन् डाटा लिस्ट बनाएर हामीले जानकारी गराउनु। अनि हामी सचिवज्यूलाई बोलाएको, सचिवज्यू चाहिँ बुधबारबाट आउँदा यहाँ मेरो 12 बजे खबर पाएको, त्यो दिन बोलाउँदा 2 बजीसम्म आइपुग्नु भयो। इमेलमा आएको थियो, त्यो ढाँचा इमेलबाट निकालेर तत्कालै हामी सचिव धान्छा गाउँ भेडवा धान्छा गाउँ हुँदै डाटा सङ्कलन गरेको अगाडि र अरू सदस्य अरू रूपमा खटाइदिएको हो। त्यो फर्मेट दिनलाई गाउँ सुधार संस्थाका अध्यक्षलाई उहाँलाई दिने, उहाँहरू प्रत्येक गाउँ संस्थाका अध्यक्ष यदि छनौट गरेर छिटै दिने भनेर हामी चाहिँ निर्देशन दिएको मैले। अनि उनीहरू प्रत्येक गाउँ टोल संस्थाले अब डाटा दिइसकेपछि हामी नगरपालिकालाई टिपाएको गयो थिए। हाम्रो वडा नम्बरमा 225 जना पहिलो चरणमा थियो। पहिलो चरणमा 225 जनालाई राहत वितरण गरेको। पहिलो चरणमा प्रगति नगरमा 36 जनालाई हामी वितरण गर्दा त्यो गाउँको संस्थाका अध्यक्ष देशराज भट्टराईज्यू अनि चाहिँ कृष्ण पाण्डेज्यू उहाँलाई राखेर हामी वितरण गरेको। कुनै कुरा जोड्छु म, भेषराज भट्टराई र कृष्ण पाण्डे सरलाई राखेर उहाँहरू चाहिँ अध्यक्ष ग्रामीण विकास समितिमा अध्यक्षलाई राखेर होइन वितरण गर्नुभयो। कुनै कुरा मैले हामीले सुने अनुसार कतिपय कुराहरू उहाँलाई पनि थाहा भएन भन्ने आएको छ सर, यो के होला? अब कुरा थाहा थिएन भने वितरण गर्ने अवस्थामा उहाँको रहबरमै वितरण भएको गरेको उहाँले र त्यहाँ के कमी थियो कि कस्ता खाले नपाउनु पर्ने खाले व्यक्ति यदि राहत त्यहाँ वितरण भइराखेको थियो भने गाउँ टोल संस्थाका अध्यक्ष हुँदाखेरि त्यहाँ त आक्षेप गर्नुपर्छ। कुनै विवाद आएन, बाँड्दाखेरि चाहिँ कुनै विवाद आएन। यदि नपाउनु पर्ने खालको मान्छे यदि लागेछ भने उहाँ हुँदै कम्तीमा आक्षेप गर्नुपर्छ। भनेपछि अहिले हामीले सुन्नमा आयो मिडियामा अहिले जसरी कुरा आयो कि अध्यक्षहरूलाई नै जसरी चाहिँ उहाँहरूलाई चाहिँ अध्यक्ष चुनेर राखियो र उहाँहरूलाई नै थाहा छैन कि राहत कसरी र कसलाई वितरण हुँदैछ। हामी बताएको उहाँहरूलाई जानकारी गराएकै हो। भनेपछि थोरै कुरा यता जोडौँ, जुन यहाँबाट जुन हामीले सुन्नमा आएको अनुसार राहत नपाउनु पर्ने 2-4 जना घर परिवारले राहत रहेको अवस्था रहेछ, उनीहरूलाई तपाईँले के गर्नुभएको छ? अब नपाउनु पर्ने जुन 2 जनाको रिपोर्ट आएछ, 2 जनामा एकजनाको छोरा जागिर छ, नेपाल आर्मीमा छ र अर्कोको कि इन्डिया आर्मी हो कहाँबाट, तर उहाँहरूको नाम कसले दियो? अब उहाँहरूको नाम चाहिँ त्यो अब गाउँ टोल सुधार संस्था मार्फतै हो होइन आयो। अर्को कुरा हामी पहिल्यै भनिसकेका थियौँ, मिटिङ गरेर निर्णय गरेका थिए, भुलवश कतै नपाउनु पर्ने खालको व्यक्तिले यदि राहत लाग्यो भने त्यो राहत हामी भोलिपल्टलाई फिर्ता लिन्छौँ। अनि यो दुईटा मध्ये एउटा जुन प्रगति हाम्रो भेडुवाको छ त्यो राहत हामी फिर्ता लिए,
अर्का पीडितलाई हामी दिएका छौँ। भनेपछि उहाँबाट ल्याएर त्यो नपाउनु पर्नेले लानु भएको थियो, उहाँबाट ल्याएर तपाईँले अर्कोलाई दिनु भयो। अर्कोले दिए नभए पाउनु पर्नेलाई। अर्को कुरा जुन प्रगति नगरमा लागेछ, आज बिहान मैले बोलाइ थिएँ उसले राहत त्यो फिर्ता गरिदिउँ अथवा यहाँ लाउन परेन, त्यही प्रगति नगरमै पाउनु पर्ने खालको जो छ उसलाई चाहिँ त्यो राहत दिउँ। अबको अवस्थामा जुन राहत नपाउनु पर्नेले पनि राहत लिएर गए, उनीहरूलाई आफैको श्रमको विषय हो जुन उनीहरूले चाहिँ आफैले झुकाएर लगे उनीहरूले, होइन? तपाईँहरूले झुकाएर लगेको राहत पनि लिएर आउनुभयो, त्यो एकदमै राम्रो कुरा जुन वडा कार्यालयले गर्यो, त्यो धेरै राम्रो विषय हो। अब त्यो गार्डियनले यदि आएको भए हामी चिनिन्थ्यो, उसको लानेको त्यो छोराहरूको नाम हुन पनि सक्छ, हामी चिन्न सकिन, न त त्यतिखेर हामी रुदिन्थे। कि थाहा छ कि उसको घरको छोरा एउटा जागिरमा छ, नेपाल आर्मीमा छ, तर गार्डियन नआएर यस्तो मिस्टेक भएको। यदि गार्डियन आएको भए हामी चिनिन्थे, तर कोही छोराको नाम हुन सक्छ, तर गए तापनि हामी त्यो राहत चाहिँ फिर्ता लिइसकेको थियौँ। थोरै कुरा यता जोडौँ, जुन सर्वसाधारण जुन स्थानीय सर्वसाधारणहरूले पार्टीगत कुरा पनि निकाल्नु भएको थियो, सुन्नमा आएको थियो कि हामी अर्को पार्टीको हो। यति बेला पार्टीको कुरा त गर्नु मिल्दैन सर, होइन? त्यही पनि हामी चाहिँ अर्को पार्टीको हो, हामीले चाहिँ राहत नदिने भनेर भन्नुभयो वडा कार्यालयबाट भन्ने कुरा आएको थियो सर, के हो? त्यो हामी भनेको छैन, उनीहरू त्यो भनेको कारण के हो मलाई लाग्छ, किनभने कि उनीहरू अस्ति जमघाट त्यत्रो मान्छे प्रगति नगरका जब आए कि उहाँ भन्नुभयो कि सबैलाई चाहिँ राहत बाँड्ने भन्ने आएछ, किन नपाउने हामी राहत, हामीलाई पनि दिने। अब राहत उहाँहरूको भनाइअनुसार सबैले पाएन, त्यो आक्रोशमा चाहिँ त्यो एउटा आरोप चाहिँ हामीमाथि लगाएका छन्। 3 वर्ष भइसक्यो मैले कुनै जातीय भेदभाव, कुनै पार्टीय भेदभाव, कुनै किसिमको मैले आजसम्म गरेको छैन, नत्र आजसम्म कुनै जनताको नियम कानुन बमोजिम हुने काम मैले रोकेकै छैन। भनेपछि अबको हामीले अब तेस्रो चरण सायद राजनीतिमा, होइन सर? अब तेस्रो चरणमा कसरी गरिनेछ सर? अब छुटेकालाई गर्ने अथवा फेरि पनि जुन अति विपन्न परिवारहरू जहाँ छन् उनीहरूलाई चाहिँ खोजेर राहत वितरण गरिने अथवा के छ सर? तेस्रो चरणको राहत नगरपालिकाले दियो भने हामी सुन्न सचिवजीले भन्दै हुनुहुन्थ्यो अस्ति, यदि तेस्रो चरणको राहत हामी पाइयो भने अब नआउनुभन्दा पहिल्यै एकचोटि अझै सबै गाउँ टोल सुधार समितिका अध्यक्षलाई बोलाएर कालाभन्दा काला निरीक्षणमा गर्छु कि अझै छनौट गर्नुहोस्, होला दिएको राहतबाट त्यो पहिलाकै त्यतिबाट पुगेको पनि हुनसक्छ, होइन? घटेको पनि नपुग्न पनि सक्छ। त्यस्ता खाले छनौट गरेर तपाईँहरू छिटो नाम दिनुहोस्। यदि अब थप गर्नुपर्ने खालको स्थिति छैन भने अझै छुटेकालाई राहत चाहिँ हामी दिने हो। भनेपछि जतिले आउन पर्नेले राहत पाइरहेका छन्, अबको जुन सर्वसाधारणको समस्या फेरि पनि आइरहेको छ, समस्या आइरहेको छ कि अझै पनि गाउँ घरमा गाउँ टोलमा कि हामीले चाहिँ राहत नपाएको अवस्था छ, हामीले चाहिँ पाएनौँ भन्ने गुनासो आइरहेको छ। यो गुनासो किन आयो, के कमी भयो सर्वसाधारणलाई यस विषयमा, र सर्वसाधारणलाई अबका दिनमा के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् न हामीलाई। अब सर्वसाधारणको यहाँका राहत पाउने सदस्यज्यूहरू अथवा नपाउने सदस्यज्यूहरू उहाँहरूको पीडा के छ भन्दाखेरि कि पहिलाले एकचोटि पाएको राहत फेरि किन थप्नुभयो, उहाँको गुनासो त्यस्तो छ, सर्वसाधारणको गुनासो त्यस्तो छ। अब नगरपालिकाले भनिन्छ कि एकचोटि थप गर्ने पाउनेलाई हामी त्यो कुरा त्यो नपाउने सदस्यलाई सम्झाइराखेका छौँ हामी कि नगरपालिकाले भनेछ थप गर्नलाई, हामी चाहिँ एकचोटि थप्दैछु। अब नगरपालिकाले यदि थप भनेर निर्देशन दियो भने हामी राहत बढाउन चाहिँ थप्न लगाएर सक्दैछौँ, किनभने जनतालाई थाहा धेरै गाह्रो भएछ। किन सर जनतालाई किन गाह्रो भयो सर? एउटा जनता जुन स्थानीय जनताहरू हुनुहुन्छ उहाँहरूलाई कन्ट्रोल भनौँ न, जुन उहाँहरूलाई त्यो नियमभित्र ल्याउन किन गाह्रो भयो सर? उहाँहरूलाई सम्झाउन किन सकिएन? यसमा हाम्रो जुन प्रत्येक गाउँ टोलमा सुधार समितिका अध्यक्ष हुनुहुन्छ, यसैको कमी हो, अध्यक्षको कमी हो त? उहाँको कमी कमजोरी हो। आफ्नो गाउँ टोलमा त्यो कुनै किसिमको योजना अथवा कार्यक्रम आउँदा जतिसुकै सिस्टम बताइरहँदा पनि
उनीहरू सम्झाउन बुझाउन सकेका छैन, आफ्नो भूमिका देखाउन सकेको छैन। त्यस्तो महसुस भएको छ मलाई। तपाईँले जसरी उहाँहरूलाई खटाउनु भएको छ, जसरी एउटा अध्यक्ष बनाएर एउटा पदमा राख्नु भएको छ, उहाँहरूले चाहिँ यो गर्न नसकेको अवस्था देखियो। उनीहरू खास स्थिति देखिए छैन। ठिक छ सर। जाँदा जाँदै अन्तिममा 12का वडा सदस्यले जनतालाई एउटा कुरा भन्नुभएछ कि हामीले 27 वर्षसम्म दुःख गरेर बहुमत पायौँ, अब हाम्रो हिसाबमा चल्नुपर्छ, हामी जे गर्छौँ त्यो नै सर्वसाधारणले मान्नुपर्छ। अहिले हामी जुन हिसाबले राहत वितरण गरिरहेका छौँ त्यो हामीले बाकाइदा हामीले गर्ने विषय हो, त्योमा सर्वसाधारण बोल्न मिल्दैन भनेर चाहिँ भन्नुभएछ। सर यो कुरामा थोरै बताइदिनुहोस्। अब यो राहत चाहिँ वितरण गरिरहेको अवस्थामा हाम्रा कुनै पनि सदस्य त्यस्तो चाहिँ भन्नुभएको छैन। जब अस्ति आएको सदस्यज्यूहरू वडामा जो आउनुभयो, यही कोठामा आएर बस्नुभयो, उहाँहरू के भन्नुभयो, राहत सबैको लागि आएछ, सबैले पाउनुपर्छ राहत भन्ने प्रस्ताव राख्नुभयो उहाँहरू। अर्को कुरा, त्यही सदस्यज्यूहरू आज फोनमा के भन्नुभएको छ कि धानको बिउ आएछ, मलाई चाहियो भनेपछि मैले कुरा जोडेँ। 1 हप्ता पहिला उहाँहरू आउनुभयो, हामीसँग चाहिँ जग्गा जमिन छैन, हामी अति विपन्न परिवारका हौँ भनेर भन्नुभयो, र अहिले आएर हामीलाई चाहिँ धानको बिउ चाहियो, हाम्रो खेत छ, यसरी भन्नुभयो। त्यसरी भन्नुभयो। यस विषयमा थोरै बताउनुहोस्। अब एकातिर म विपन्न छु, राहत चाहियो, एकातिर चाहिँ त्यो धानको बिउ चाहियो। अब त्यस्ता सदस्यज्यूहरूमाथि अब के कस्तो खाले विश्वास गरौँ? सर्वसाधारणले अहिले धानको बिउ माग्नु भएको छ, जुन पहिला अति विपन्न भएर राहत माग्नु भएको थियो। भनेपछि त हामीले यसरी बुझ्नु पर्यो कि उहाँसँग जग्गा प्रशस्त छ, उहाँलाई खाना चाहिँ पुगेको छ, यसरी बुझ्नु पर्यो। एउटा कुरा फेरि जोड्न चाहेँ मैले, राहतकै क्रममा हामीले कस्तो छ नियम, जुन प्रशस्त जग्गा जमिन भएको भनौँ न, एउटा 5 कट्ठादेखि 10 कट्ठासम्म जग्गा जमिन भएका, यो राहतले गर्दा जग्गा जमिनको कुरा उठाइयो, भएकालाई पनि राहत दिने अथवा एकदमै कम मात्रामा जग्गा भएकोलाई राहत दिने के छ सर? अब त्यसमा हामी अब 2 कट्ठा 3 कट्ठा जग्गा कसैको छ, उसको घरमा 8 जना 9 जना 7 जना परिवार छ, 3 कट्ठाले खाना पुगे छैन, बाहिरबाट कुनै स्रोत छैन, त्यस्तालाई हामी दिएका छौँ। परेसानीमा छन्, खाना छैन लकडाउनमा। अनि अर्को कुरा के छ, जहाँ 7 कट्ठा 8 कट्ठा जग्गा भएको कृषक, यहाँका सदस्य खोलामा जग्गा गइसकेको छ, खोलाले काट दिएछ, त्यो पानी बगिरहेको छ। अब त्यो पनि चाहिँ त्यस्ता जग्गावाला पनि चाहिँ ज्यादादारी गरेर खाँदै आएका छन्, त्यस्तालाई चाहिँ हामी दिएका छौँ। भनेपछि जग्गाको हिसाबमा राहत वितरण गरिएको छ भनेर बुझ्नु पर्यो हामीले। जग्गा हो, जग्गामा जसको धेरै छ, राम्रोसँग जोत भोग गरे उब्जनी धान गेहुँ उब्जनी भइराखेको छ, त्यसलाई हामी दिए छैन। अन्तिम प्रश्न भनौँ तपाईँलाई, यही कार्यालयकै सदस्यले भनौँ, हामीले नाम नटिकाउँ, हामीलाई जुन सर्वसाधारणले भनेअनुसार उहाँले हामीलाई नाम टिकाउनु भएको थियो, यस्तै राहतकै विषयमा राहतकै क्रममा कुरा उठेको रहेछ। सदस्यले भन्नुभएछ उहाँहरू सर्वसाधारण आउँदाखेरि राहतको विषयमा हल्ला हुँदा 21 दिनसम्म त पानी खाएर पनि बाँच्न सक्छ नेपाली, तपाईँहरू पनि पानी खाएर बाँच्नुहोस् न यो अवस्थामा भनेर चाहिँ भनेको कुरा कतिको सत्य होला सर? यो अब यो कुरा धेरै त त्यस्तो खाले त हामी भनेका छैन। ऊ सदस्यजीहरू वडा कार्यालयमा पस्ने बित्तिकै भन्नुभएको हो कि तपाईँको टेबलमा चाहिँ पानी भएको चाहिँ एउटा चाहिँ बोतल पनि छैन। मैले के भनेको कि हो गर्मीको मौसम छ, गर्मीको मौसममा पानी चाहिँ बढी खानुपर्छ चाहिँ मैले भनेकै हो। त्यो कुरा यो हो, बढी खानुपर्छ भनेको उहाँले चाहिँ तपाईँले चाहिँ 21 दिनसम्म पानी खाएर बस्नुहोस् भनेर चाहिँ भन्नुभयो। त्यो भने छैन, उनीहरू चाहिँ सबैले राहत दिनुपर्छ, उहाँहरूको भनाइअनुसार राहत मैले दिएन, उहाँहरू पाउनु भएन। आक्रोशमा चाहिँ अब एउटा चाहिँ आरोप चाहिँ माथि लगाउनु। मैले एउटा कुरा फेरि थपेँ सर, एउटा राहतकै क्रममा एउटा आमालाई हाम्रो सचिव सरले
तपाईँले कानमा मुद्रा लगाउनु भएको छ, त्यो मुद्रा बेचेर पनि खानुहोस् न यो बेलामा भनेर भन्नुभएको हो भन्ने कुरा आएको थियो बाहिर, यो कुरा कतिको सत्य हो? अब राहत बाँड्ने बेलामा हामी सँगै छौँ, हाम्रो अगाडि त सचिवजीले त्यो कुरा भन्नुभएको छैन। अब कसरी मैले आरोप लगाइदिएँ? हामी सँगै हो भनेपछि तपाईँहरू दुईटा सँगै हुनुहुन्थ्यो? प्राविधिक सदस्यज्यूहरू पनि छन्, तर यहाँबाट कार्यालयबाट निस्किएर जाने बेलामा, बाहिर जाने बेलामा उहाँहरू यहीँ हुनुहुन्थ्यो। सचिव सरले चाहिँ कानको मुद्रा लगाउनु भएको रहेछ आमा, तपाईँले त्यो मुद्रा बेचेर भए पनि त रासन किनेर खानुहोस्, खाद्यान्न लिएर आएर त्यस्तो कुरा यदि हाम्रो सचिवजीले सदस्यज्यूहरूलाई यदि भन्नुभएको थियो भने त सदस्यज्यूहरूले त मसँग त भन्नुपर्छ नि। अहिलेसम्म भन्नुभएको छैन, किन वडा नम्बर 12 को त सम्पूर्ण जनता हाम्रै त हो। अब हाम्रो जुन किसानहरूको धान रोप्ने बेला आइसकेको छ, सिजन आइसकेको छ, अब राहतै स्वरूप भनौँ एउटा बिउ पनि वितरण गर्ने बेला आइसकेको अवस्था छ। यो विषयमा किसानलाई थोरै बताइदिनुहोस् न के। अब कृषक यो रोपाइको लागि अब हामी चाहिँ नगरपालिकाले अब त्यो बिउ बिजन त्यो के अरे त्यो 50% चाहिँ छुट गरेर चाहिँ जुन आज पठाएछ त्यो फर्मेट, त्यो दुईटा किसिमको धान, एउटा सावधान एउटा राम भन्ने हाम्रो नगरपालिकाले तयारी गरेको छ दिनलाई रोपाइको लागि। अब त्यसमा हामी जनतालाई हामी के चाहिँ मैले उपदेश दिइराखेका छौँ कि जुन चाहिँ कृषक धेरै सम्पन्न हुनुहुन्छ भने त्यो 50 किसिमको चाहिँ त्यो नगरले दियो 50% अनुदान नलिने, जुन धेरै चाहिँ मतलब कमजोर भएका छन् हैन उहाँहरूलाई भनेर मङ्सिर हामी बनाएको छु। र यस्तै किसिमले चाहिँ कृषकहरूलाई आज पनि मैले सम्झाएर पठाएको। जाँदै अन्तिममा आफ्नो जनताहरूलाई थोरै कुरा राखिदिनुहोस् न तपाईँले। अब मैले आफ्नो वडा नम्बर 12 का सम्पूर्ण जनताको हकमा धेरै चाहिँ कमजोर, आर्थिक स्थिति कमजोरका जेलादारी गर्दै खाँदै आएको त्यो पीडितलाई हामी राहत दिँदै आएका छौँ। र कोरोना भाइरसको बारेमा हामी के उपदेश दिँदै आएका छौँ कि 10 जना 20 जना व्यक्ति एक ठाउँमा जम्मा नहुने, अथवा हात साबुनले राम्ररी मिचेर हात धुने, अनि पानी चाहिँ अलि तातो गरेर पानी खाने। अर्को कुरा, छिमेकी राष्ट्र भारतबाट कोही नेपालका नागरिक त्यहाँ बस्दै रहेको छ भने त्यो छिमेकी राष्ट्रबाट यदि प्रवेश यहाँ गरेछ भने उसलाई टाढै राख्ने, क्वारेन्टाइनमा छिटो पठाइदिने, घरभित्र पस्न नदिने, चेकअप गर्न पठाउने, हामी त्यस्तै चाहिँ गरेका छौँ। केही साथीहरू आउनुभएको थियो, हामी उनीहरूलाई चाहिँ प्रवेश घरभित्र प्रवेश हुनै दिएन, त्यो सुरक्षालाई तुरुन्तै क्वारेन्टाइनमा हामी चाहिँ पठाइदिएका छौँ। र अझै पनि हामी त्यसकोमा आफ्नो मोटरसाइकल लिएर बिहानैदेखि साँझासम्म अफिसको टाइम बाहेक पुरा राउन्डिङ गर्दै आएका छौँ, सोध्दै आएका छौँ। छिमेकी राष्ट्रबाट बस्दै आएका हाम्रा नेपाली नागरिक कोही आएछ भने उसले भित्र डाइरेक्ट पस्न नदिने, किनभने कोरोना भाइरसले भारतले धेरै प्रभावित भएको छ र धेरै बिमारी चाहिँ फैलिएको छ, महामारीको रूपमा फैलिएको छ। त्यसले गर्दा छिमेकी राष्ट्रबाट आउने साथीहरूलाई, सदस्यज्यूहरूले तत्काल चेकअप गर्न लगाउने, क्वारेन्टाइनमा छिटो पठाइदिने। यदि अटेरी गर्नुभएको छ भने मलाई तत्काल खबर गर्नुहोस्, उसले कसरी लान्छु म क्वारेन्टाइनमा, त्यसको व्यवस्था म गर्छु। मैले त्यति चाहिँ शिक्षा दिँदै आएका छौँ। हुन्छ सर, हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई धेरै धेरै हार्दिक धन्यवाद छ, किनभने मेरो कुरा चाहिँ कम्तीमा मिडियासम्म पुऱ्याइ दिनुभएकोमा हजुरलाई चाहिँ धेरै हार्दिक